हामी सबैलाई अवगत भएकै कुरा हो साथी हो, यो संसार यो समय भनेको कम्प्युटरको युग हो, अर्थात् भनौँ सूचना तथा प्रविधिको इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको युग हो। मानिसको अहिलेको सबभन्दा ठुलो आविष्कार भनेको कम्प्युटर हो र आज यही कम्प्युटरले गर्दा पुरै ब्रह्माण्ड साँगुरिएको छ, यसको छुट्टै आकार भएको छ, छुट्टै विकास भएको छ र आज यही विकास सँगसँगै हामीले यही सम्बन्धी मैले यहाँसम्म भिडियो ल्याएको छु, प्रेजेन्टेसन ल्याएको छु। नमस्ते, यहाँहरूलाई यो कम्प्युटर एजुकेसन च्यानलमा स्वागत गर्दछु र आजको हाम्रो यस टपिकमा यो प्रस्तुतिमा कम्प्युटर ल्याङ्ग्वेज भनेको के हो, यो कसरी काम गर्छ, किन चाहिन्छ र यसको हिस्ट्रीको बारेमा जान्नेछौँ र आउनुहोस् जानौँ यसको डिटेल बारेमा। हामी प्रोग्रामिङ किन गर्नुपर्छ, प्रोग्रामिङ के हो, सँगसँगै हामीले प्रोग्रामिङका हिस्ट्रीहरूको बारेमा आज जान्नेछौँ। इन्ट्रोडक्सन्स एन्ड हिस्ट्री अफ प्रोग्रामिङ ल्याङ्ग्वेज। यो यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ या भर्खर सिक्दै हुनुहुन्छ भने यो जान्नै पर्ने जरुरी छ। पहिला जाउँ हामीले इन्स्ट्रक्सन अर्थात् ल्याङ्ग्वेज भनेको के हो त। हाम्रो ल्याङ्ग्वेज जस्तै हामी बोल्छौँ, हामीले जुनसुकै मान्छेले हामीले ल्याङ्ग्वेजहरू युज गर्छौँ, हाम्रो बोलीचालीको भाषा, हाम्रो मानौ कसैसँगको इन्ट्र्याक्सन, कसैसँगको एट्याचमेन्ट, हाम्रो केबाट हुन्छ सुरु, हाम्रो दिनचर्या नै हाम्रो भाषाबाट सुरु हुन्छ, ल्याङ्ग्वेज भाषा। आज हामी कम्प्युटरको भाषाको बारेमा जान्नेछौँ जसलाई हामी प्रोग्राम पनि भन्छौँ। प्रोग्राम इज द सेट अफ वेल डिफाइन्ड इन्स्ट्रक्सन्स गिभन टु द मसिन टु पर्फर्म अ सम स्पेसिफिक टास्क। अब हेर्नुहोस् त, प्रोग्राम भन्ने बित्तिकै हामी के भन्छौँ, कम्प्युटरलाई दिएको निर्देशन जसलाई हामी इन्स्ट्रक्सन पनि भन्छौँ। कम्प्युटर मसिन हो, मसिन कुनै पनि मेसिन आफैमा काम गर्न सक्दैन, उसलाई कन्ट्रोल गर्न, उसलाई निर्देशन दिने कुनै पनि कोडलाई हामी प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ। आज त्यही प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा हामी पढ्छौँ। इट इज द सेट अफ क्यारेक्टर युज टु क्रिएट एन्ड डिजाइन द इन्स्ट्रक्सन प्रोग्राम टु कन्ट्रोल द बिहेभियर अफ मसिन, मसिनको एक्टिभिटिज, उसको कामलाई कन्ट्रोल गर्ने मेकानिजमलाई पनि हामी के भन्छौँ, प्रोग्राम भन्छौँ। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको यस्तै कम्प्युटरको लागि, कम्प्युटरभित्र संचारको लागि, संचार माध्यम बनाउनको लागि, अर्थात् कम्प्युटरलाई दिने निर्देशनको लागि, फरक उपकरणको बिचको कम्युनिकेसन संचार बनाउनको लागि चाहिने निश्चित निर्देशन नियमको सङ्गालो हो, जसले गर्दा कम्प्युटरले कोसँग कसरी, कुन पार्टसँग, कति बेला, कसरी काम गर्ने भन्ने कुरा उसले डिफाइन गर्न सक्छ, जसलाई हामी प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ। अर्थात् प्रोग्रामिङ ल्याङ्ग्वेज इज अ वेल डिफाइन्ड सेट अफ रुल्स फर स्पेसिफाइङ अ प्रोग्राम सिक्वेन्स अफ इन्स्ट्रक्सन भनेर हामीले लेख्न सक्छौँ। र यो आजको यो भिडियो मैले विशेष गरेर कक्षा 10, 11, 12 विद्यार्थी भाइ बहिनीहरूको लागि र भर्खरै कम्प्युटरमा के गर्छु, कम्प्युटर ल्याङ्ग्वेज प्रोग्रामिङ सिक्छु भन्ने सोच बनाउनु भएको साथीहरूको लागि धेरै उपयोगी हुन्छ हो छ भन्न चाहन्छु। र प्रोग्रामिङ ल्याङ्ग्वेजलाई हामीले अर्को भाषामा पनि के पनि भन्छौँ भने, हामीले निर्देशन, कम्प्युटरलाई दिने निर्देशनको लागि चाहिने आवश्यक निश्चित रुल्स, नियमहरूको सङ्गालो हो। अब यसका हिस्ट्रीहरूपट्टि जाउँ होइन, अर्थात् इतिहासतिर जाउँ, हाम्रो हिस्ट्री टाइप्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेज। हाम्रो अहिलेसम्म हेर्ने हो भने 100 प्रकारका प्रोग्रामिङ ल्याङ्ग्वेजहरू बनिसकेका छन्, 100 प्रोग्रामिङ ल्याङ्ग्वेजहरू बनेका छन्, तर तीमध्ये कति पपुलर हुँदै गयो भने कति पपुलर हुन सकेनन्। दे आर पपुलर बिकज अफ देयर सिम्प्लिसिटी, इफिसियन्सी एन्ड कम्प्याटेबिलिटी टु कम्पिटिङ, उनीहरू आफ्नो इफिसियन्सी र त्यो सिम्प्लिसिटीले गर्दा, काम गर्न सक्ने कम्प्याटेबिलिटीले गर्दा पपुलर भयो भने कुनै त यत्तिकै हराएर गए। र यसै 100 प्रकारका कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेजलाई हामी डिफ्रेन्ट देशमा बाँड्दा सजिलो हुन्छ, जस्तै बेस्ड अन पर्पोज, के पर्पोजको लागि बनाइएको हो, त्यसमा जान सक्छौँ, जस्तै जनरल पर्पोज,
जनरल पर्पज भनेको कुनै पनि कामको लागि कुनै पनि प्रब्लम सल्भको लागि लेख्ने लजिक त्यो प्रब्लम सल्भको लागि लेख्ने निर्देशन को लागि बनाइएको ल्याङ्ग्वेजलाई हामी जनरल पर्पज ल्याङ्ग्वेज भन्छौँ। त्यस्तै गरेर स्पेसिफिक पर्पज ल्याङ्ग्वेज इज युज फर सल्भिङ द प्रब्लम अफ स्पेसिफिक नेचर, कुनै स्पेसिफिक टाइपको प्रोग्राम सल्भ गर्नको लागि प्रब्लम सल्भ गर्नको लागि लेखिने ल्याङ्ग्वेजलाई हामी त्यसरी दिन सक्छौँ भने, त्यसै गरेर कम्प्युटर ल्याङ्ग्वेजलाई हामी नेचर बेसमा पनि डिभाइड गर्न सक्छौँ। जस्तै हाम्रो कुनै कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हुनसक्छ होइन, जसले कम्प्युटरको एप्लिकेसन्सहरू डेभलप गर्नुहोस्, अपरेटिङ सिस्टमहरू डेभलप गरोस्, डिफ्रेन्ट कामको लागि त्यही कम्प्युटर प्रोग्रामिङकै लागि युज हुने प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ। त्यसै गरेर क्वेरी ल्याङ्ग्वेज भनेको हामीसँग धेरै डेटाबेसहरू हुन्छ। जस्तै अहिले क्लाउडिङ कन्सेप्टहरू आइसकेको छ, हाम्रो सम्पूर्ण सूचना तथा प्रविधिहरू डेटाहरू सबै क्लाउडमा एउटा डेटाबेस बनेर स्टोर भएका हुन्छन्, सर्भरमा स्टोर भएका हुन्छन्। त्यहाँबाट कसरी ल्याउने, कसरी स्टोर गर्ने कामको लागि माध्यम इन्स्ट्रक्सन दिनको लागि बनाइने ल्याङ्ग्वेजलाई हामीले क्वेरी ल्याङ्ग्वेज भन्छौँ भने, त्यस्तै गरेर मार्कअप ल्याङ्ग्वेजहरू त्योसँग कम्युनिकेट गर्ने अर्थात् युजर्सलाई एउटा छुट्टै इन्भाइरोमेन्ट दिने, इन्ट्रेक्टिभ इन्भाइरोमेन्ट दिनको लागि बनाइने ल्याङ्ग्वेजलाई हामी मार्कअप ल्याङ्ग्वेज भन्छौँ। त्यस्तै स्क्रिप्टिभ ल्याङ्ग्वेज भनेको कम्युनिकेसन गर्ने, जस्तै हाम्रो एउटा कम्प्युटरमा भएको डेस्कटप इन्भाइरोमेन्ट जुन हामीले काम गर्न सक्छौँ, युजरले काम गर्ने, र डेटाबेस अब कहाँ छ, जस्तै सर्भरमा हाम्रो मेन सर्भरमा भएको डेटाबेसहरूसँग कसरी कम्युनिकेट गर्ने र त्यहाँको डेटाहरू हामी ल्याउन सक्छौँ भन्ने निर्देशन लेख्नको लागि गरिने ल्याङ्ग्वेजलाई हामी स्क्रिप्ट ल्याङ्ग्वेज भन्छौँ। त्यस्तै गरी टेक्नोलोजी र बुटस्ट्र्याप ल्याङ्ग्वेजहरू पनि हुन सक्छन्, फ्रेमवर्क ल्याङ्ग्वेजहरू पनि हामीसँग छन्, यस्ता फरक फरक ल्याङ्ग्वेजहरू हाम्रा धेरै हामीसँग छन्। अब योभन्दा पनि म जान चाहन्छु हाम्रो कोर्स अफ स्टडीकै बेसमा हाम्रो ल्याङ्ग्वेजका टाइप्समा जेनेरेसन, अर्थात् हाम्रो अहिलेसम्मको ल्याङ्ग्वेजहरू जस्तै कुन कुन जेनेरेसनमा हामी कसरी लिन सक्छौँ, कसरी बाँड्न सक्छौँ भनेर। सो जाउँ, बेस्ड अन कम्पाइलेसन, कसरी कम्पाइल हुन्छन्, कसरी यिनीहरू इन्भर्ट के अरे कन्भर्ट हुन्छन् अर्को ल्याङ्ग्वेजमा, कसरी कन्भर्ट हुन्छन्। हामीलाई थाहा छ कम्प्युटर कम्प्युटरलाई ट्विस्टेड मसिन पनि भनिन्छ, कम्प्युटर इज अ ट्विस्टेड मसिन, किनभने कम्प्युटरले बुझ्ने भाषा, बेसिक भाषा भनेको दुईवटा, जेरो वान या अन अफ, अर्थात् इलेक्ट्रोन बेसमा बुझ्छ, इलेक्ट्रोनको पोजिटिभ नेगेटिभ या हाई एन्ड लो बिम भन्छ होइन, त्यो बेसमा बुझ्ने भएको हुनाले कुनै पनि ल्याङ्ग्वेज, हामीले बोलेको ल्याङ्ग्वेज, हामीले दिएको ल्याङ्ग्वेज, टाइप गरेको ल्याङ्ग्वेज कम्प्युटरले डाइरेक्टली बुझ्न सक्दैन, हाम्रो ल्याङ्ग्वेज उसले कम्प्युटरले डाइरेक्टली बुझ्न सक्दैन, कम्प्युटरको भाषामै उसको आफ्नै भाषा ल्याङ्ग्वेज चाहिन्छ। जसले गर्दा आजसम्म हामीले आफ्नो हाम्रै ल्याङ्ग्वेजमा हामीले प्रोग्रामिङ गर्न सक्यो भने प्रोग्राम लेख्न पनि सजिलो हुने भयो, त्यो अनुसारको लजिक बनाउन पनि सजिलो भयो हुने भएकोले अहिले फरक फरक ल्याङ्ग्वेजहरू आउँदै गएका छन्, जसलाई हामीले फरक फरक भाषामा यसलाई जेनेरेसन बेसमा राखेको पाउँछौँ। ती कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेजलाई जेनेरेसन बेसमा हेर्ने भने हाम्रो बेसिकली दुईवटा भागमा बाँड्न सकिन्छ, एउटा लो लेभल ल्याङ्ग्वेज अर्थात् मसिन डिपेन्डेन्ट ल्याङ्ग्वेज पनि भनिन्छ, लो लेभल मसिनले डाइरेक्टली बुझ्न सक्ने ल्याङ्ग्वेज हो यसलाई लो लेभल ल्याङ्ग्वेज भन्छ। त्यस्तै हामीले बुझ्ने ल्याङ्ग्वेज भनेको हाई लेभल ल्याङ्ग्वेज भन्छौँ, जस्तै अहिलेसम्म हामीले बोल्ने भनेको इङ्ग्लिस ल्याङ्ग्वेज बेसिकली होइन, अरू जस्तै आफ्नो भाषा आफ्नो डेली लाइफमा बोल्ने भाषा, जस्तै अहिले मैले नेपाली बोल्दैछु होइन, जापानिज चाइनिज अब त्यस्तो ल्याङ्ग्वेजलाई हामी हाई लेभल ल्याङ्ग्वेज भन्छौँ भने, जुन मान्छेले डाइरेक्टली बुझ्न सक्ने, लो लेभल भनेको मसिनले डाइरेक्टली बुझ्न सक्ने। अब यो लो लेभल ल्याङ्ग्वेजलाई पनि फेरि हाम्रो दुई भागमा बाँडिएको छ, फर्स्ट जेनेरेसन कम्प्युटर ल्याङ्ग्वेज जसलाई हामी मसिन लेभल ल्याङ्ग्वेज पनि भन्छौँ भने, अर्को सेकेन्ड जेनेरेसन कम्प्युटर ल्याङ्ग्वेज जसलाई हामी एसेम्ब्ली ल्याङ्ग्वेज पनि भन्छौँ। यसलाई मैले डिटेल अर्को स्लाइडमा म फेरि डिटेलमा जाने नै छु, अहिले अर्को जाउँ हाई लेभल ल्याङ्ग्वेज। हाई लेभल ल्याङ्ग्वेजलाई तिनवटा जेनेरेसनमा बाँडेको छ, थर्ड जेनेरेसन, हाम्रो थर्ड जेनेरेसनदेखि हाई लेभल ल्याङ्ग्वेज सुरु भएको फोर्थ जेनेरेसन छ, त्यसपछि फिफ्थ जेनेरेसन छ, अहिलेसम्म आइपुग्दा हाम्रो आर्टिफिसियल इन्टेलिजेन्सको बेसमा जेनेरेसनहरू भएका छन्,
ल्याङ्ग्वेजहरू. अब जाउँ हामीले यसलाई डिटेलमा. हामीले फर्स्ट जेनेरेसन ल्याङ्ग्वेजमा जाउँ. फर्स्ट जेनेरेसन ल्याङ्ग्वेजको स्टार्टिङ हाम्रो 1940s भएको थियो, जसलाई हामीले अब्जेक्ट कोडको ल्याङ्ग्वेजको रूपमा पनि बुझ्छौँ. र यो बाइनरी ल्याङ्ग्वेज भनेको जेरो एन्ड वान फर्ममा, अर्थात् कम्प्युटरले बुझ्ने, डाइरेक्टली कम्प्युटरकै भाषामा लेखिएको ल्याङ्ग्वेजलाई हामी मसिन लेभल ल्याङ्ग्वेज भन्छौँ, जुन डाइरेक्टली कोड गरिन्थ्यो. र यो कोड गर्न साह्रै गाह्रो हुन्थ्यो. प्रोग्रामरले यो कोड गर्थ्यो, डिजाइन गर्थ्यो, र फेरि यो कोड कम्प्युटरसम्म पुर्याउनको लागि पञ्च कार्ड, पञ्च ट्याबहरू, फ्लिकिङ स्विचेसहरू युज गरेर कम्प्युटरसम्म पुर्याउँथ्यो, र कम्प्युटरले यसलाई प्रोसेस गर्थ्यो. त्यसपछि अझै पनि यो प्रोग्रामिङ ल्याङ्ग्वेज, फर्स्ट जेनेरेसन प्रोग्रामिङ ल्याङ्ग्वेज अझै पनि युजमा पाइन्छ. जस्तै बेसिकली यो ल्याङ्ग्वेज चाहिँ हाम्रो केही बेसिक प्रोग्रामहरू लेख्नको लागि युज गरिन्छ. जस्तै हाम्रो के अरे यो फार्म वेयरहरू बनाउनु पऱ्यो भने, डिभाइस ड्राइभरहरू बनाउनु पऱ्यो भने, डिभाइस ड्राइभर भनेको कुनै पनि एउटा हार्डवेयर हामीले आफ्नो कम्प्युटरमा कनेक्ट गर्दैछौँ, जस्तै प्रिन्टर भयो, स्क्यानर भयो, यस्ता डिभाइसहरू हामी कनेक्ट गर्दैछौँ भने यिनीहरू डाइरेक्ट हाम्रो कम्प्युटरसँग कम्युनिकेट गर्न सक्दैनन्. त्यसको लागि छुट्टै ड्राइभर चाहिन्छ. ड्राइभर भनेको एउटा युटिलिटी सफ्टवेयर हो, जसले त्यो कम्प्युटर डिभाइससँग कम्प्युटरलाई कम्युनिकेट गर्न सजिलो बनाउँछ. यसका एडभान्टेजेसहरू पनि छन्. एडभान्टेजेसमा जाउँ. मसिन ल्याङ्ग्वेज मेक्स फास्ट इफिसियन्ट युज अफ कम्प्युटर, किनभने यो डाइरेक्ट कम्प्युटर ल्याङ्ग्वेजमै भएको हुनाले यसलाई कन्भर्ट गर्नु पर्दैन, उसले डाइरेक्टली बुझ्छ. त्यही भएर यो फास्ट पनि छ. यस्तै गरेर यसका डिसएडभान्टेजेसहरू पनि छन्. डिसएडभान्टेजेसमा जाउँ. हाम्रो कुनै पनि ल्याङ्ग्वेज कोड लेख्दा त्यो ल्याङ्ग्वेज कोड कम्प्युटरको भाषा हामीले बुझ्नु जरुरी हुन्छ, त्यो गाह्रो हुन्छ. त्यसको मेमोरी एड्रेसहरू, अब त्यो कहाँनिर हामीले कसरी राख्ने, कुन डिभाइसको लागि कहाँनिर लगाएर कम्प्युटर उसको लागि ल्याङ्ग्वेज बनाइदिने कुराहरू धेरै गाह्रो हुन्छ. र सामान्यत हामी लेख्न सकौँला, के घोकेर पनि लेख्न सकौँला, तर डिटेल रूपमा अहिलेको जस्तो लजिक बनाएर लेख्न सक्दैनौँ, गाह्रो हुन्छ. सेकेन्ड जेनेरेसन कम्प्युटरको पनि केही विशेषताहरू छन्, र सेकेन्ड जेनेरेसन आफ्टर द फर्स्ट जेनेरेसन कम्प्युटर ल्याङ्ग्वेजलाई हामी सेकेन्ड जेनेरेसन जुन 1950s दशकमा लिएको छ, र यो यसलाई एसेम्ब्ली ल्याङ्ग्वेज पनि भनिन्छ, सिम्बोलिक प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भनिन्छ, किनभने यसले डाइरेक्टली आफ्नो 01 फर्ममा नलिएर केही ल्याङ्ग्वेजहरू, अर्थात् केही क्यारेक्टरहरू, अल्फान्युमेरिक नम्बर्सहरू, सिम्बल्सहरू लाई लिने काम गरियो. जसको हामीले एउटा कुनै सेट बनाउँथ्यौँ, क्यारेक्टर बनाउँथ्यौँ, फङ्सन बनाउँथ्यौँ, त्यसको कामहरू, जस्तै एड गर्नको लागि हामी कुनै इन्स्ट्रक्सन्सहरू लेखिसक्थ्यौँ, र त्यो डाइरेक्टली आफ्नो प्रोग्राममा युज गर्न सक्थ्यौँ, जसले गर्दा हाम्रो प्रोग्रामलाई फास्टर र युज गर्न सजिलो बनाउँथ्यो. त्यो जनरली हार्डवेयर र कर्नेल्समा युज गरिन्थ्यो, र यो पनि अझै पोर्टेबल बन्न सकेका थिएन. यो पनि मसिन डिपेन्डेन्ट ल्याङ्ग्वेज नै थियो. जस्तै हामी केही एक्जाम्पलहरू दिन सक्छौँ, आरआइएससी भयो, सिआइएससी ल्याङ्ग्वेजहरू भयो, होइन. त्यसै गरेर यसका पनि एडभान्टेजेसहरू छन्. एडभान्टेजेसमा जाउँ. यो अरू फर्स्ट जेनेरेसनको भन्दा केही इजियर र सजिलो थियो, अन्डरस्ट्यान्ड गर्न सजिलो थियो, लजिकहरू अलिकति केही हदसम्म लेख्न सजिलो थियो, त्यसै गरेर मोडिफाई गर्न सजिलो थियो. हुँदाहुँदै पनि यसका पनि डिसएडभान्टेजेसहरू थिए. जस्तै डिसएडभान्टेजेसको कुरा गरौँ, यो मसिन डिपेन्डेन्ट भएको हुनाले पोर्टेबल थिएन, होइन, कम्प्लिटली मसिन डिपेन्डेन्ट थियो, स्पेसिफाइड त्यति गर्न सकिएको थिएन. र जस्तै यो प्रोग्राम गर्न पनि अझै पनि हाम्रो के गर्नुपर्थ्यो, प्रोग्राम हार्डवेयर ल्याङ्ग्वेजहरू जान्नै पर्ने थियो. अब जाउँ थर्ड जेनेरेसन कम्प्युटर. हाम्रो थर्ड जेनेरेसन कम्प्युटरको कुरा गर्ने हो भने 1960sको दशकलाई लिन्छ यो. यहाँबाट हाम्रो हाई लेभल ल्याङ्ग्वेज अर्थात् ह्युमन ल्याङ्ग्वेज सुरु भइसकेको थियो, र हाम्रो ल्याङ्ग्वेज जनरली यसमा युज गर्न सक्थ्यौँ. हाम्रो ल्याङ्ग्वेज डाइरेक्टली कम्प्युटर नबुझ्ने हुनाले, कम्प्युटर इज टु स्टेट मसिन, कम्प्युटरले दुईवटा स्टेट अर्थात् अन अफ हाई लो बिमलाई मात्रै बुझ्ने भएको हुनाले हाम्रो ल्याङ्ग्वेजलाई कम्प्युटर ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नै पर्थ्यो, र त्यो ट्रान्सलेटर चाहिने हुन्थ्यो. र थर्ड जेनेरेसनमा आइपुग्दा फर्स्ट टाइम हाम्रो ल्याङ्ग्वेज ट्रान्सलेटर मार्क फर्स्टको लागि बनाइएको थियो, डेभलप गरिएको थियो 1952. जस्तै 1954 फोरच्यान अर्थात् फर्मुला ट्रान्सलेसनको लागि छुट्टै प्रोग्रामहरू डिजाइन गरिएको थियो, जुन आइबिएमको लागि, जुन ब्याकर्सले गरेका थिए फर्स्ट टाइम, जसलाई हामी फर्स्ट हाई लेभल ल्याङ्ग्वेज भन्छौँ. यसका पनि डिसएडभान्टेजेस
र एडभान्टेजेसहरू छन्। पहिला जाउँ, एडभान्टेजेस इजियर टु लर्न एन्ड अन्डरस्ट्यान्ड कम्पेयर टु द फर्स्ट जेनेरेसन एन्ड सेकेन्ड जेनेरेसन एन्ड लेस रिजिड रुल, लाइक हामीले कुनै लजिकहरू बनाउन सजिलो बनाएको थियो होइन। त्यसै गरेर हाम्रो छ प्रोग्रामिङ ल्याङ्ग्वेज जुन चाहिँ अब यसका डिसएडभान्टेजेसहरू पनि हेरौँ। जस्तै हामीले मैले अघि पनि भनिसकेँ, ल्याङ्ग्वेज ट्रान्सलेटर चाहिन्थ्यो, त्यो ल्याङ्ग्वेज ट्रान्सलेटर भएको हुनाले यसलाई अलिकति कम्प्लिकेटेड बनाएको थियो। त्यसै गरेर जाउँ फोर्थ जेनेरेसन कम्प्युटर। फोर्थ जेनेरेसन कम्प्युटर थर्ड जेनेरेसन पछिको कम्प्युटर हो, जसलाई हामी 1970s नाइन्टिन 1990s को दशकलाई लिने गरिएको छ, जसलाई हामी नन प्रोसिड्युर ल्याङ्ग्वेज पनि भन्छौँ, अर्थात् अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ बेसको ल्याङ्ग्वेजहरू भन्छौँ। यसमा हाम्रो नेचुरल ल्याङ्ग्वेजहरू युज गरिएको थियो, र जसमा नेचुरल ल्याङ्ग्वेज भनेको हामीले हाई लेभल ल्याङ्ग्वेजले डाइरेक्टली हाम्रै लेभल ल्याङ्ग्वेज ट्रान्सलेटरको रूप आधारमा उसले बुझ्ने काम गर्थ्यो, अर्थात् ट्रान्सलेटर चाहिन्थ्यो हाम्रो ल्याङ्ग्वेजलाई डाइरेक्टली कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजमा कन्भर्ट गर्नको लागि ट्रान्सलेटर चाहिन्थ्यो। र ट्रान्सलेटर भनेको छुट्टै प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जसले हाम्रो ल्याङ्ग्वेजलाई ट्रान्सलेट गरिदिन्छ। यसका केही इक्जाम्पलहरू दिन सक्छौँ, जस्तै क्वेरी ल्याङ्ग्वेज, यो चाहिँ स्पेसिफाइड त्यही पर्टिकुलर कामको लागि लेख्ने काम गरिन्छ। त्यही भएर यसमा ल्याङ्ग्वेज टाइपहरू धेरै ल्याङ्ग्वेज आइसकेका थिए, र त्यही अनुसारको यो ल्याङ्ग्वेजहरू टाइप अनुसारको डिफ्रेन्ट ल्याङ्ग्वेजहरू पनि आइसकेका थिए फोर्थ जेनेरेसनमा। त्यसै गरेर फिफ्थ जेनेरेसन ल्याङ्ग्वेजमा जाउँ। फिफ्थ जेनेरेसनमा आइपुग्दा हाम्रो अहिलेको ल्याङ्ग्वेज, नेचुरल ल्याङ्ग्वेज, आर्टिफिसियल ल्याङ्ग्वेजहरू युज भइसकेका थिए, हाई लेभल ल्याङ्ग्वेज जसलाई हामी पनि भन्छौँ, र यसमा लजिक लेख्न एकदम सजिलो भएको छ। अझै मानौ कम्प्युटरलाई यति इन्टेलिजेन्ट बनाइसकेको छ कि कम्प्युटरले आफैले ल्याङ्ग्वेज बनाउन सक्ने भइसक्यो, अर्थात् कम्प्युटरले आफैले बुझ्ने र त्यो अनुसारको ल्याङ्ग्वेज लेख्ने भइसक्यो। कम्प्युटरलाई अझै स्मार्ट बनाइसक्ने कुरा यो फिफ्थ जेनेरेसन ल्याङ्ग्वेजले गरेको छ। जस्तै हामी केही इक्जाम्पलहरू दिन सक्छौँ, प्रोलग, मर्करी, ओप्स 5, AI, आर्टिफिसियल इन्टेलिजेन्सहरू, यी ल्याङ्ग्वेजहरू आएका थिए भने अब यसले नेचुरल ल्याङ्ग्वेज डाइरेक्टली बुझ्न सक्ने भएको थियो। सो धन्यवाद साथीहरू, यहाँहरूलाई कस्तो लाग्यो? यो पक्कै पनि यसमा मैले यहाँहरूको सल्लाह सुझावको अपेक्षा राखेको छु, र यो भिडियोलाई अझै मलाई हौसला बढ्ने गरी सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, ताकि यस्तै यो भिडियो अरूलाई पनि चाहिएको हुनसक्छ। र कमेन्टमा लेखिदिनुहोस् ताकि तपाईँहरूलाई कस्तो टाइपको भिडियो चाहिन्छ, मैले यहाँहरूको सेवा गर्न सकौँ। धन्यवाद फेरि पनि, र सब्सक्राइब गरिदिनु भएकोमा पनि धन्यवाद, सेयर गरिदिनु भएकोमा पनि धन्यवाद।